कवि कालीप्रसाद विद्याद्वारा रचिएको झ्याउरे छन्दको मेरो गाउँ शीर्षकको कविता वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। पहाडको फेदीमा छ मेरो सानो गाउँ, प्यारो लाग्छ जन्मिएको हुर्किएको ठाउँ, प्यारो लाग्छ जन्मिएको हुर्किएको ठाउँ। घामसितै राडा पारी हिमाल चुली खुल्छ, धानको बाला लरीभरि खेतैभरि झुल्छ, पाखाभरि थरी थरी फुलको छ मेला, ऐसेलु र काफल खाने आयो क्यारे बेला। खोला खोली राम्रो लाग्छ बन, राम्रो भन्नु संसारमा आफ्नै रहेछ मन। आँखाभरि घुमेको छ त्यो गाउँको चित्र, बसेको छ मेरो गाउँ मेरै छातीभित्र। रातो माटो पोतिएका साना साना घर, देउरालीको चिसो हावा भित्र र बर। गामै गामले बनेको छ नेपाल यो हाम्रो, गाउँको विकास भए मात्र देश बन्छ राम्रो, गाउँको विकास भए मात्र देश बन्छ राम्रो। धन्यवाद। म मेरो कविता सुरु गर्नुभन्दा अगाडि म हाम्रो बुद्ध घोषकज्यू र हाम्रो महान कार्यक्रमको सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो बिन्दा गुरुआमा जसले मलाई यो प्रतियोगितामा सामेल हुन दिनुभएको छ। धन्यवाद। मेरो नाम अर्मन आमिन, अल्पाइन एकाडेमीको कक्षा 7 कञ्चनजङ्घाको आज्ञाकारी छात्र। आज म दैवराज न्युपानेद्वारा रचिएको कविता माटो कति राम्रो शीर्षकको म कविता गाउन गइरहेको छु। झनै राम्रो सबैभन्दा राम्रो धरती माटो कति राम्रो, सुन दिन्न खान मलाई चाँदी खान दिन्न, तिर्खा लाग्दा पिउनु हुन्न मोती खान हुन्न। किन चाहियो बाबा मलाई लोभ लाग्ने बानी, भोक लाग्दा अन्न पाऊ तिर्खा लाग्दा पानी, भोक लाग्दा अन्न पाऊ तिर्खा लाग्दा पानी। धन फल्दा सुन फल्छ मकै फले मोती, कपासमा चाँदी फल्ने कति राम्रो खेती, कपासमा चाँदी फल्ने कति राम्रो खेती। किन चाहियो बाबा मलाई बेर्दै अरू खानी, माटो मेरो जिन्दगी हो जीवन मेरो पानी, माटो मेरो जिन्दगी हो जीवन मेरो पानी। धन्यवाद सबैलाई। न्युपानेद्वारा लिखित झ्याउरे छन्दको माटो कति राम्रो शीर्षक कविता वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। सुन राम्रो चाँदी राम्रो मोती झनै राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। सुन दिन्न खान मलाई चाँदी खान दिन्न, तिर्खा लाग्दा पिउनु हुन्न मोती खान हुन्न। किन चाहियो बाबा मलाई लोभ लाग्ने बानी, भोक लाग्दा अन्न पाऊ तिर्खा लाग्दा पानी,
भोक लाग्दा अन्न पाऊ, तिर्खा लाग्दा पानी। धान फल्दा सुन फल्छ, मकै फले मोती। कवासमा चाँदी फल्ने कति राम्रो खेती। किन चाहियो बाबा मलाई बेठै अरू खाने। माटो मेरो जिन्दगी हो, जीवन मेरो पानी। माटो मेरो जिन्दगी हो, जीवन मेरो पानी। फल फल्ने पसिनाको बीज पौरखको, कर्म गर्ने पाखुरीमा जित जिन्दगीको। किन चाहियो बाबा मलाई बेठै अरू फल। भाग्य दिने धरती मेरो विश्वासको बल। भाग्य दिने धरती मेरो विश्वासको बल। धन्यवाद। कविता यसरी सुरु हुन्छ। नेपाल हाम्रो देश क्या राम्रो, जन्मेको भूमि हो। यही माटोको रस कोसले जीवन हुर्कियो। पूर्व पश्चिम मेची र काली सीमाना कोरेको। दक्षिण तराई उत्तरतर्फ हिमाल टल्केको। हिमालीले पहाडी भेग तराई धरियो। सगरमाथा शिरमाली हाँस्त छ सदायो। गण्डकी कोशी कर्णाली यहाँ सलल सदा है। सुन्दरताले यो प्रकृतिको लोरुन्छ मन नै। नौरङ्गी डाँफे मयूर नाच्छ, कोइली गाएको। रङ्गी बिरङ्गी फुल गुराँस निकैमा फुलेको। छहरा छागा वन र पाखा, नदी र किनार। नेपाल मेरा डाँडा र काँडा, जङ्गल हजार। फरक भाषा बेग्लै छ भेष, संस्कृति संस्कार। पर्वतीय अनेक माझी र फागु, दसैँ र तिहार। देउडा रोजी लोसार सेलो, रमिन्छु सबमा। नेपाली छोरी सजिन्छु म त गुनियो चोलीमा। डम्फु सारङ्गी साह्रै नै राम्रो, बाँसुरीको धुन। खैजडी बज्छ धन्किन्छ फेरि मादली झनन। अलग धर्म अनेक जाति, मुलुक विशाल। पशुपति र स्वयम्भू गर्छन् शान्तिको कामना। त्रिपुटी जन्मे यही माटोमा, जन्मिएकी सीता। पहरा बसे 33 कोटी देवी र देवता। नेपाल मेरो कर्मको भूमि, विराटी योद्धाका। भीमसेन अनि बलभद्रको फरक छ गाथा। देशको रक्षा निमित्त कति बगाएर व्रत। त्यसैले आज जीवित छ यो नेपाली जगत। गर्वले फुल्छ यो छाती मेरो, नेपाली भन्दामा। विकास गर्ने यही देशको एउटै सपना। मुटुको टुक्रा नेपाल हाम्रो, सौन्दर्य झलल। जहाँ जाऊ नेपाली यो मन, जय हे नेपाल। जहाँ जाऊ नेपाली यो मन, जय हे नेपाल। धन्यवाद। भन्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। सुन राम्रो चाँदी राम्रो
राम्रो सुन दिन्न खान मलाई चाँदी खान दिन्न तिर्खा लाग्दा पिउनु हुन्न मोती खान हुन्न किन चाहियो बाबा मलाई लोभ लाग्ने पानी भोक लाग्दा अन्न पाऊ तिर्खा लाग्दा पानी धान फल्दा सुन पर्छ मकै फले मोती कपासमा चाँदी फल्ने कति राम्रो खेती किन चाहियो बाबा मलाई भेट्दै अरू खानी माटो मेरो जिन्दगी हो जीवन मेरो पानी पल पल्ने पसिनाको बिजन पौरखको कर्म गर्ने पाखुरीमा चित जिन्दगीको किन चाहियो बाबा मलाई भेट्दै अरू फल भाग्य दिने धरती मेरो विश्वासको बल यसै गरी फेरि नमस्कार भन्न चाहन्छु धन्यवाद बाबाको श्रम पोखियो विगतमा सन्तानका खातिर आधा ढाड लुकाई बाँकी तनमा कन्था थिए चिल्थर आधा पेट भएन तृप्त कहिल्यै खल्लो थियो गुन्द्रुक छर्थे खलखल मोती बिन्दु तनको फिस्थे तिनै चिल्थर सन्तुष्टि मनमा उमङ्ग तनमा माया फुलेकै थियो आफ्ना इष्ट र मित्र बन्धु सबको लोली मिलेकै थियो इच्छा सन्ततिको अपूर्ण कहिल्यै देखिन्न थियो तत्क्षण पीडा भित्र लुकाई शान्त मनले वात्सल्य बोल्थ्यो मन हुर्के सन्तति हृष्ट पुष्ट बलिया शिक्षा भयो अब्बल बाबाको भय ढल्कियो पयरको औकात भो अस्थिर छोरो भन्छ यहाँ न काम कतिलो पेसा यहाँ के छ र परदेशी हुनुमा छ उज्जवल विधा नेपालको बस छ र भारी पत्थरले तिच्योरी गयमा ज्वाला छुट्यो आत्मा माथ्यान्नी पखमा झुटे गगनमा तारा सँगै चन्द्रमा जाऊ भन्न फुटेन वाक्य करले दिन्थ्यो इसारा जब बिर्स्यो त्यो अघिको सहस्र गुण जो बाटो ततायो अब बिर्स्यो त्यो अघिको सहस्र दुःख जो बाटो ततायो अब धन्यवाद मेरो यो देश लाग्छ भने म पनि बाँच्ला देशको लागि मरेर पनि अमर बन्नेछु अन्तिम वाक्य यो मुखबाट जयदेश भन्नेछु माटोमा यदि मरेर पनि आज मरेर पनि फल्ने चुक्नेछु सुन्दर पनि नेपाली भरि सरर डुब्नेछु जगतका खोका रहला दिनमा सुझर्न ममले पनि नेपाली आमा दिनमै हेर्न साथीमा खुट्टा शत्रुले मेरो भागीदा भेट्नेछ मेरो यो साथी बनेर फल देशको छ बुझेन जसले देशको माटो दासल्यो बनेछ बुझ्छ जसले देशको माटो अमर बन्दछ
देशको साथी देशको माथि सुरक्षा गर्न छ देशको लागि परिहारमा पहिरो बन्न छ दृष्टि गर्ने शत्रुकी सबै मिलेर पन्छौँला साथी र सङ्गी मिलेर सबै देश बचाउँला साथी र सङ्गी मिलेर सबै देश बचाउँला। धन्यवाद। लिखित सागरी दिदी छानामा रहेको कविता वाचन गर्न गइरहेको छु। यसको शीर्षक रहेको छ धरती बचाऊ अब। धरती सुन्दर स्निग्ध कञ्चना थियो यो सृष्टिको कालमा रानी दृश्य तथा दृश्य सुखले बाँच्थे र नाच्थे जहाँ मान्छेको सब स्वार्थता प्रकट हो अज्ञान फैलियो जब धरती आज अत्यन्त दूषित भयो धरती बचाऊ अब धरती आज अत्यन्त दूषित भयो धरती बचाऊ अब एउटै लाग्दछ पोख्न प्यार ममता आमा र धरती सदा जीवात्मा सुख निम्ति अर्पित हुने प्राणी सबैमा सदा माताको ममता र सोच धरनी एउटै इरादाहित धरतीको ममता नटुर्छ कहिले धरती बचाऊ अब हाल्दैछन् जो सन्देहमा धरनीले चिन्ता कुनै छैन नि काट्छन् विषलता छ स्रोत रसको पार्छन् सुखा भूमि हाल्दैछन् विषदेहमा रतनमा उद्योगको कल्मस ढाल्दैछन् रसमूल स्रोत सबै धरती बचाऊ अब बन्दैछन् कण्पितका सबै सहरै मार्दै महाउर्वरा सक्लिन अमृत दूध सिर्जन कहाँ खाई विषैलो बरा उब्जन्छन् विषयुक्त अन्न जललौ बाँच्ला र मान्छे अब चिन्ता यो कसले लिने सुजना हे धरती बचाऊ अब चिन्ता यो कसले लिने सुजना हे धरती बचाऊ अब हावा चल्छ विषक्त धुम्र मिसी खै सोचके पाउने पानी बग्दछ दूषित ढलमिली पिउने र के पियाउने माटो उर्वर छैन केमिकलले उब्जन्छ के नै अब वर्षा हुन्न श्रेष्ठ बन्नु कसरी धरती बचाऊ अब सुक्दैछन् रसयुक्त मूल जलका यो देह सुखा भयो उब्जन्नन् रसिला नार्ज फलकै रुखो भयो भइगयो यस्तो उर्वर देहयुक्त धरनी आगो बल्यो लौ अब यात्रा लौ हुनको विनाशतिरको धरती बचाऊ अब यात्रा लौ हुनको विनाशतिरको धरती बचाऊ अब कहिले स्वाइन डेङ्गु भाइरसै कहिले बोलाहरू कोरोना अझ विश्वव्यापक पनि हादैछ मान्छेहरू संसारै सब ध्वस्त पार्छ जसरी यो के भयो व्यापक हामी छैन बरै सुरक्षित यहाँ धरती बचाऊ अब हामी छैन बरै सुरक्षित यहाँ धरती बचाऊ अब। धन्यवाद। नेपाल हाम्रो देश क्या राम्रो जन्मेको भूमि यो यही माटोको रस पसले जीवन रोकियो
थियो पूर्व पश्चिममा मेची र काली सीमा खोलेको दक्षिण तराई उत्तरतर्फ हिमाल टल्केको हिमाली सब पहाडी बेका तराई हरियो कदरमाथा शिरामाली हाँस्दछ सजायो गण्डकी कोशी कर्णाली यहाँ सरल सदा है सुन्दरताले यो प्रकृतिको लोभिन्छ मनाई नौरङ्गी राफे मयूर नाच्छन् कोइली गाएको रङ्गी बिरङ्गी फुल गुराँस लेकैमा फुलेको छारा छारा वन र पाखा नदी र किनारा नेपाल हेर डाँडा र काँडा जङ्ग र हजारा नेपाल हेर डाँडा र काँडा जङ्ग र हजारा आँखबाट निराशाले एउटा साधु विपरीत छन्दमा लेखेको छ। यो कविता यस प्रकृति धरा जननी यो विश्व की शारदा प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौला मुदा आमा हुन घरतिर गाउँ घरकी बस्ती अँध्यारो हुँदा न्यानो हुन्छ साध्य मातृ ममता बाबु भनी दिदा आमा काफ समान हो धरणीमा पल्टेर गिज्याउँदा जिम्रो स्वाद छ पाउने बदनका यी दन्त देखाउँदा आमा हुन्न भने रहन्छ र कहाँ यो सृष्टिको कायदा खुट्टा टेक्नु स्वयं नटेकहरूका भन्ने सुझावै दिँदा आमाको स्वर भावना हृदयको बोली र भाषा कला आमाका करले सिकाउँछ सधैँ सत्कर्मका पाइला आँखा ज्योति समान हुन सपुतमा यो विश्वमा आउँदा हे बजलान मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा आमा कान विकल्प छन् जगतमा यो सत्य तेर्साउँदा प्यारो हुन्छ साध्य मातृ ममता सामिप्यमै आउँदा आमाको अनुवाद प्रिय कथा लेखेर यो गाउँदा सुन्नेमा अझ भक्ति भक्त महिमा सङ्गीत रङ्गाउँदा आमाका प्रिय बात उपमा उन सत्य पत्याउँदा इच्छा मात्र थिएन सन्तति सुधा देखेर थ्याउँदा आमा धीर भएर दुःखहरूमा सामर्थ्य देखाउँदा आफ्नो सन्तति नदीभित्र छ भने सम्झेर बुझाउँदा आमाको व्यवहार काम शिरमा राखेर हिँड्ने सदा आशीर्वाद लिएर हिँड्छ भने त्यो चन्द्रमा मुक्लदा साह्रै सङ्कट हो भने मान्छेले हैया भनी सम्झदा प्यारो काग समात डाक घरमा आत्मा सबैका क्षमा प्यारो काग समात डाक घरमा आमा सबैका छदा। धन्यवाद। साधना विपरीत छन्दमा आधारित कविता भानुभक्त र घाँसी कविता वाचन गर्ने अनुमति चाहन्छु र मेरो कविता यस प्रकार छ। भानुभक्त र घाँसी विशालमा कवि भानुभक्त ससुरालीका घरै जाम भने
जान्थ्या घरतिरबाट घोषतिनमा पियो गुवा एक अनि जेठ मासको रस घामले कविचित बाधा गर्यो देहमा खान्छु पानी भनी गया कवितामा गुवा थियो सेपमा खाए पेटभरि पानी ताही बस्या एकछिन ताराम दिन गुवामा स्थिरबाट घाँसिजन एक भारी ठुलो घाँसी आयो भारी बिसाई पानी पिखो त्यहीँ बस्यो त्यो पनि देख्दैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनु हो भनी सोधेको सुनि भानुभक्त कविले काम धाम बताया पनि बाजे सज्जन मित्र पण्डित छन् भन्या सुनियो जसै लाग्यो घाँसित गर्न पण्डित सरी ज्ञानका कुराको दसै बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि लाग्यो खुसी मनाई आज मनमा यो काम असल हो भनी पानी आइदियो चिसो र पहरा देखि चिर्याको भई धारो गर्न खडेरीमा तनहुन्या सुकेर सानो भई उदाराहरू मात्र लेखन गुवा साध्यै नहुन्या थियो पानी खानेहरू कनै असजिलो साह्रै भयाको थियो एकछिन पानी पिएर बस्न पनि ठाउँ थियो विकटको अति मैले आगी लगाई काटी पहरो कुवा खन्याको यति मैले आगी लगाई काटी पहरो कुवा खन्याको यति धन्यवाद। पस्कने अवसर यहाँ नजुगिएकी छु। मेरो कविताको शीर्षक रहेको छ थाल महिमा र यो यस प्रकार सुरु हुन्छ। भाका भूल गया चमार ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरौँ चुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रो मागिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो खाता चाची सबै दुष्ट नबुझे बिर्सेर हान्दैन त्यो राजा रङ्ग सबै समान उसका वैषम्य गरिँदैन त्यो आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टरिँदैन त्यो लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डरिँदैन त्यो व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो आँसुका दहमान आउँछ चिसो पानी रुचाउन्न त्यो सुक्खा जर्जर अस्ति पञ्चर बिना सैया बनाउन्न त्यो मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो हाहाकार सही मिठो अर्कुनै सङ्गीत गाउन्न त्यो जो मिल्छ सुलुक्क मिल्छ मुखमा आली चपाउन्न त्यो थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो जति मिल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो यही चालसित गल्प कहिल्यै खाइ अघाउन्न त्यो यही चालसित गल्प कहिल्यै
खाइया गाउन त्यो। यहाँ हामीले मेरो कविता ध्यानपूर्वक तातुली विकृति छन्दमा आधारित कविता प्यारो छ नेपालेलो वाचन गर्दैछु। कविता यस प्रकार रहेको छ। प्यारो छ नेपालेलो। छाती पर्वत हो हिमालतिर हो यी फाट हुन् बाइला माटो जीवन हो दुवै नयन हुन् यी गण्डकीका शिला मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो यही धरतीसँग गाँथिएछ ममता प्यारो छ नेपालयो। सीता गौतम पुत्रले टुकुटुकु गर्दै हिँडेको स्थल पानी होइन शहीदको रगत हो नारायणीको जल पुत्यारेर बगाउँदै परलगोस् सद्भावको छालयो माटोमा पसिना मुछेर म बनु प्यारो छ नेपालयो माटोमा पसिना मुछेर म बनु प्यारो छ नेपालयो। हे लेखे समलेखनाथहरूले यो देशको नाउँमा सारा भू अधुरो चढाउँ मतके नेपालको बाउमा यी पाखाभरि छ कविता ल्याएर सिसिन्नयो यी पाखाभरि छ कविता ल्याएर सिसिन्नयो लाखौं फूल अतालिएछ भमरा प्यारो छ नेपालयो लाखौं फूल अतालिएछ भमरा प्यारो छ नेपालयो। नारायण आदिदेव भगवान यी शैलै ठाकुरा प्राप्ति शङ्कर कुमार हुन् पार्वती बाजुरा सानो नन्दन देव घाट नभगे भूस्वर्ग बाँकी रह्यो श्रद्धा अर्पिन केशकोश वचनले प्यारो छ नेपालयो। रोदीका मृत्युगान से पियरका संवाद बिर्साउँछन् कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन् कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपालयो यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपालयो। एडाफे त सुना सुरम्य कविता प्यारो छ नेपालयो एडाफे त सुना सुरम्य कविता प्यारो छ नेपालयो प्यारो छ नेपालयो। मेरो कविता सुनिदिनु भएको कवि प्रेमसीबाट लेखिएको प्रस्तुत कविता झ्याउरे छन्दमा आधारित छ। मैले वाचन गर्ने कविता यस प्रकारको जुन सुनाउने अनुमति चाहन्छु। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश काली हिमाल पहाड तराईमा देश जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ हामीले हाँस्यो हाँस्यो सँगै हुन्छ हाँस्छ सृजनामा रम्दै अनि साधनामा जम्दै पौरखीका पसिनाको सुवासमा हुन्छ भक्खु भाङ्रा धोबीकाले भन्छन् देश गाउँदै आयो यो नेपाली सारङ्गीमा देश हिमाललाई न्याय हुन्छ तराईको काख मधेसको पङ्खा पनि बस्छन् बिजुली पाखा स्वाभिमानको हिन्दूमाथि यो बलिसका छन् कोठीका नलागेसै कसै पनि भावनामा देश गाउँदै आयो यो नेपाली सारङ्गीमा देश जन्मै देवी मातामा कर्मयोग सिकाउँछन् ज्ञानभूमि तापभूमि स्वप्नभूमि
गर्वसाथ गाउने गर्छन् जय धरती माता जताहेरे विविध छ विशेष गाउँदै आयो नेपाली सारथी मानिस गाउँदै आयो नेपाली सारथी मानिस। यस कार्यक्रममा मलाई कक्षा 10 बाट प्रधान तामाङलाई आफ्नो प्रस्तुति लिएर आउन अनुरोध गर्दछु। कर्म चिन्ने देश यो छुरीको पहिलो झुक्का पहिलो मेरो देश शङ्करले भाषा चुन्ने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छल्थे वेद बोली ज्ञान भूमि जनकको बुद्ध बन्ने देश यो चुलीको पहिलो झुटको पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम मेरो नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चिन्न सक्ने देश यो चुलीको पहिलो झुल्का पहिलो मेरो देश उँभो हेर्दा लेखै लेख उँधो हेर्दा बेसी जति हेऱ्यो टिका छैन कम बेसी पहाड र तराईले इतिहास्ने देश यो चुलीको पहिलो झुल्को पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पक्षी बोल्छन् बारीमा सबारी खाना नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घान्छ यहाँको देश यो चुलीको पहिलो झुल्का पहिलो मेरो देश यो चुलीको पहिलो झुल्का पहिलो मेरो देश। धन्यवाद। कविता राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लिखित जुन गीति छन्दमा छ र वाचन गर्ने कविता यस प्रकार छ। नेपाली हामी रहौला कहाँ नेपाली नरहे उँचाइ हाम्रो चोरिन्छ कहाँ हिमालय नरहे तराई हाम्रो सोनाको टुक्रा हिमालय हिराको माटो र पानी पहेँलो धाना धरती त छोराको कहाँबाट संसार हेर्छौ संसारै नरहे नेपाली हामी रहौला कहाँ नेपालै नरहे दसैँ र तिहार रमाइला हाम्रा चुटकार ख्यालीले हृदय हाम्रो झुलमुलाउँछ जितको छालीले पैसाको तालमा नाचौँ कहाँ मादले नरहे एकाति राम्रो बिहानी बख घामको रेखी हो सभ्यता पहिलो संसारमा फैल्यो हिमालयदेखि हो युजौला कहाँ पूर्वको पहिलो उज्याले नरहे नेपाली हामी
रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। यस कार्यक्रममा मलाई प्रसाद घिमिरेबाट रचिएको उक्त कविता शार्दुल विकृत छन्दमा आधारित छ। मैले वाचन गर्ने कविता यस प्रकार छ, जुन म सुनाउन अनुमति चाहन्छु। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो मेरो पनिता, पाँचै थियो अन्दर। छाया क्षेत्र हिमालको बगलमा बस्ने खुसी किन्नर, माया प्रीति कपोतको सरी थियो, प्रारम्भ गरी भर्खर। मर्स्याङ्गी तटमा हिमाल मनिट्यो, संसार सानो थियो, उब्जाइकन खानु बाबुबलले देख मानु थियो। जोडी ढुकुर ती पहाड वनका छाडिकन छाहरी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोडा हिडलर रुण्ड मुण्ड कटिमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सन्झ्यालमा हाँस्दथ्यो। लाखौँ खलबरदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा विकार आफ्नै थियो। बिहानीको खसुर्यले शिखरमा सिन्दुर हालेसरी, आधा रात सितारमा हृदयको आलाप थालेसरी। पहिलो प्रीति छ फर्किएर दिलमा संसार बिर्सेसरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जेसरी। कस्तो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी, डोलिन्थ्यो तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनु भनु सही थिइन् लजावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ गुणी। लाग्थ्यो पराग चाहिँ हृदयमा आमा र बा बिर्सी, चाहेथे कति बार जान हरिया पहाडमै फर्की। नीला बादल उठ्थे बिरहको छाया उतारिकन, वर्षा किन बिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी हरेर कान्तिपुरमा आया आमा स्वयं आइथिन्, हङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झिती जतिहार भाइ बहिनी पहाडका छाहरी, निश्चिन्ती तमको निम्ति घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए कयो बेर आँसु पिई, बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिई। आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, उक्री बादल चैतको पवनले दोटै दशा बिर्सिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखेसरी, एकै पर्वतबाट प्रियले रोएर डाकेसरी। दुखी जीवन यो गरिब जनको छुट्दैन कोही पनि, पिठे खानु मिठो बसेर सकमा फर्के नि हुन्थ्यो नि। पिठे खानु मिठो बसेर सकमा फर्के नि हुन्थ्यो नि। मैले जति जाने त्यसरी जान्न गइरहेको छु, जुन शार्दुल विकृत छन्दमा आधारित छ। मैले वाचन गर्ने कविता यस प्रकारको छ, जुन म सुनाउने अनुमति चाहन्छु। फर्कन्छु आफ्नै घर।
खाडीमा पसिना तथा रगतको धारा बगाए पनि पिज्जा बर्गर पेट भर्न सजिलै मिष्ठान्न खाए पनि यादै टुट्न सकेन खैकिन अहो लाखौँ कमाए तर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर पैसा मात्र भएछ शान्ति मनमा भन्ने थियो हरदम पैसा साधन मात्र हो बुझिसके बिर्सन्न आफ्नोपन आफ्नै खेत गरा खनेर सजिलै यो पेट भर्ने तर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर आफै बन्दक झै चलो सास्ती छ धेरै यहाँ कोही हुन्न शरीरमा यदि कुनै पीडा भए साथमा यस्तो जीवन बाँच्न के रहरले के बस्नु खै के छ र हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर छैन न पर्व कुनै न चाड छ कुनै उत्साह छैनन् कुनै छैनन् संस्कृतिकै इज्जत कुनै सम्मान छैनन् कुनै निन्द्रा भोक तकाई भन्न नहुने छैनन् कुनै आदर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर यस कार्यक्रममा मलाई सहभागी म अति नै प्रफुल्लित छु। मैले वाचन गर्ने कविताको शीर्षक के लेख्नु मैले पर्यो राष्ट्रकवि माधव प्रसाद घिमिरेबाट रचिएको उक्त कविता शार्दूल विक्रीडित छन्दमा आधारित छ। मैले वाचन गर्ने कविता यस प्रकारको छ। के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए मेरै प्रीति सुहाई कान्तिपुरका सञ्जाल अग्ला थिए छाया आज पर्यो छिप्यो छवि कहाँ के लेख्नु मैले पर्यो आँसुमा अब चिप्लियो कलम यो के लेख्नु मैले पर्यो मेरीलाई म देख्छु झल झल त्यही टाँसिन्न यो पत्रमा मेरीको मनको किनार रगिलो गाँसिन्न यो पत्रमा यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि छाया एकम भित्र रुन्छ कसरी सुन्दैन कोही पनि मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा बोल हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् नि आउनन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यो आमा शान्ति र गान्तीकी सकलकी साझा कहानी बन्यो आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो के थालु अब लेख्न जीवन जहाँ देखि नीतिश्री भयो सम्झी ल्याउँछु आज छैन रिसके गाली गरे हुँ किन जाने नै रहिछिन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन आफ्नैले त कसुर गर्छ हिले देखेर पोके भयो के थालु अब लेख्न जीवन जहाँ देखि नीतिश्री भयो सम्झी ल्याउँछु आज छैन रिसकै गाली गरे हुँ किन जाने नै रहिछिन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन आफ्नैले त कसुर गर्छ हिले देखेर पोके भयो
के सम्झेर गइन् उनी गुणगाथा लेखेर पो के भयो आनन्दी दुनिया छ एक मनका मेरा पखेटा मनी छन् दुखी परिवार किन्तु घरमा चिसा परेरा मनी केही छैन उपाय खाली कमलो छाती दिएको छवि टाढा ताक्छ नजिक घुम्छ कविता मुर्दा छ छैन छवि एउटा मानिस जो गयो हृदयको सर्वोच्च मेरो गयो एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ कोही भन्लान् शिरको सिन्दूर सहितै गौरी गइन् स्वर्गमा कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब ती मेरा घरमा थिइन् हृदयको सम्झनामा अब फुट्याउँ कति घाउ यो कलमले अड्कन्छ है सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ है खोली पुस्तक आँसुको लहरयो हेरेरै बत्ती मनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी तिम्रे भनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी तिम्रे भनी। धन्यवाद। आज मलाई यस कविता लेखिएको प्रस्तुत कविता झ्याउरे छन्दमा आधारित छ। मैले वाचन गर्ने कविता यस प्रकारको जुन सुनाउने अनुमति चाहन्छु। नेपाल हाम्रो देश क्या राम्रो जन्मेको भूमि हो यही माटोको ससपोसाले जीवन हुर्कियो पूर्व र पश्चिम मेची र काली सीमा नकोरेको दक्षिण तराई उत्तरतर्फ हिमाल तल्केको दक्षिण तराई उत्तरतर्फ हिमाल तल्केको हिमालीले पहाडी भेग तराई हरियो सगरमाथा शिरमाली हाँस्दछ सदायो गण्डकी कोशी कर्णाली यहाँ सरल सधैँ छै सुन्दरताले यो प्रकृतिको लोभिन्छ मन नै सुन्दरताले यो प्रकृतिको लोभिन्छ मन नै नौरङ्गी लाफे मयूरी नाच्छ कोइली गाएको रङ्गी बिरङ्गी फुल गुराँसले केमा फुलेको छहार छागा वन र पाखा नदी र किनार नेपाल हेर टाढा र काँडा जङ्गल हजार नेपाल हेर टाढा र काँडा जङ्गल हजार फरक भाषा बेग्लै छ भेष संस्कृति संसार पर्वतीय माघी र फागु दसैँ र तिहार देउरा रोधी लोसार सेलो रमिन्छु सबमा नेपाली छोरी सजिन्छु म त गुनियो चोरीमा नेपाली छोरी सजिन्छु म त गुनियो चोरीमा दम्सु सारङ्गी साह्रै नै राम्रो बाँसुरीको धुन खैचडी बज्छ भनिन्छ फेरि मादुर घनन अलग धर्म अनेक जाति मुलुक विशाल अनेकतामा एकता हो सुन्दर नेपाल अनेकतामा एकता हो सुन्दर नेपाल। यस कार्यक्रममा मलाई पहाड सरीका विपद सहेरै पनि घोडा खच्चडा झैँ बरु बयलका गाडा सरी बन्छु म
आफ्नै पौरखमा रमेर बसुला झोले त बन्दिन म आफ्नै